नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै र विभिन्न जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौं। र हङकङ विरुद्धको फ्रेन्डसिप कपमा नेपाल पराजित भएको थियो र आज फेरि अब नेपाल हङकङ र पीएनजी सम्मिलित त्रिकोणात्मक टी20 सिरिज हुँदैछ र आज पहिलो गेम नै हङकङ विरुद्ध नेपालको रहेको छ। र नेपाल क्रिकेट टिमले पहिलो म्याचमा जुन गल्ती गरेको छ त्यो गल्तीलाई अब दोहोर्याउने छैन, त्यो गल्ती स्वीकार्य पनि छैन नेपाली समर्थकहरूलाई। नेपाली क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्ला, यी खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्लान् र जति पनि खेलाडीहरू अलराउन्डरको रूपमा आएका छन् शानदार प्रदर्शन गर्लान्। त्यसो त हङकङको ग्राउन्ड एकदमै सानो ग्राउन्ड छ, त्यहाँ चौका छक्का लाग्ने सम्भावना बढी नै रहेको छ, चौका भन्दा पनि छक्का लाग्ने सम्भावना एकदमै बढी रहेको छ भनेर धेरैजना समर्थकहरूले आशा गरेका थिए, तर आशा निराशामा परिणत भएको छ। इभन विनोद भण्डारी, रोहित कुमार पौडेल र आरिफ शेखले राम्रो खेले र अन्य ब्याटरहरूले राम्रो गर्न सकेनन्। अन्तत फ्रेन्डसिप कप नेपाली क्रिकेट टिमले गुमाउन पुग्यो। कप्तानको भूमिका प्रति पनि धेरै प्रश्नहरू गर्ने ठाउँ रहेको छ, जबकि नेपालका कप्तान रोहित कुमार पौडेलले टस जितेर पहिले बलिङ गर्ने निर्णय लिएका थिए, त्यो सही पनि साबित भइरहेको थियो। नौ ओभरसम्म यसरी दबाव राखेको थियो हङकङ विरुद्ध, 2 विकेट गइसकेको थियो, जम्मा 60-61 रन करिब भइरहेको थियो 9 ओभरमा 60-61 रन। अनि त्यसपछि 10 ओभर आउँछ, 10 ओभर आउँदा आउँदै रन हुन्छ 84, यानि कि 1 ओभरमा नै 24 रन। ग्राउन्ड सानो थियो, चौका छक्का सजिलै लाग्न सक्थ्यो, सेट ब्याट्सम्यानहरू थिए। त्यसो हुँदा हुँदै पनि कप्तान रोहित कुमार पौडेलले बलिङ रोटेसनमा फेरि गल्ती गर्छन्। तपाईँहरू कतिजनाले नोटिस गर्नुभयो, त्यति बेला चाहिँ जुन 9 ओभरमा 60 रनको अवस्थामा रहेको थियो त्यति बेला आफ्नो मेन बोलरहरूलाई नै रोहित कुमार पौडेलले लगाउनु पर्थ्यो, तर उनले आरिफ शेखलाई बलिङ थमाए, त्यही नै ठुलो गल्ती हुन पुग्यो। आरिफ शेखलाई त्यति बेला बलिङ नथमाउँथे भने सायद नतिजा अर्कै हुन सक्थ्यो, अहिले नेपालले जित्न पनि सक्थ्यो। तर त्यति मात्रै होइन, नेपाली क्रिकेट टिमले पनि राम्रो प्रदर्शन गरेको ब्याटिङ तर्फ, छिटै नै कुशल भोटेलको विकेट गुमाए पनि ब्याटिङ तर्फ निकै नै राम्रो प्रदर्शन गरेको थियो। अब बलिङको कुरा गर्नुपर्दा आकाश चन्दले महत्वपूर्ण 3 विकेट पनि लिएका थिए, उनलाई कन्टिन्यू दिनु पर्थ्यो आकाश चन्दलाई, र आकाश चन्दको 1 ओभर पनि बच्यो। 3 ओभरमा उनले 27 रन खर्चेर 3 महत्वपूर्ण विकेट पनि उनले लिन सफल भएका थिए। प्रतीश जीशीले राम्रो ओभर निकालेका थिए, 4 ओभरमा 29 रन 1 विकेट। र त्यस्तै गरी गुलशन झालाई बढी प्राथमिकता दिन सकिन्थ्यो बलिङ लाइनअपमा, किनकि सोमपाल करण नभएको खण्डमा चाहिँ गुलशन झालाई प्रयोग गर्न सकिन्थ्यो। मेन बोलर ककसले गर्ने भनेर थाहा हुनु पर्यो, भए जतिको सबै अलराउन्डरलाई बलिङ दिने हो त। अब सिचुएसन यस्तो छ, ग्राउन्ड त्यति सानो छ, उनीहरूको होम ग्राउन्ड छ, त्यतिमा सबै हामीले अलराउन्डर प्रयोग गर्ने कि हाम्रो मेन बोलरलाई, हाम्रो स्ट्राइकरलाई ल्याउने त, बढी प्राथमिकता दिने त भन्ने कुरामा निर्भर हुन्थ्यो। त्यसमा चाहिँ कन्फ्युज भएको देखियो कप्तान। हुन त कप्तानलाई सबै कुरा रणनीतिहरू थाहा होला, कोचलाई थाहा होला, होइन, कप्तानले भन्दा पनि कोचले रणनीति बनाउँछन् होला जस्तो चाहिँ लाग्छ। अब आरिफ शेखले 3 ओभरमा 37 रन, प्रतीश जीशीले 4 ओभरमा 29 रन, गुलशन झाले 2 ओभरमा 17 रन, आकाश चन्द 3 ओभरमा 27 रन, विवेक यादवले 2 ओभरमा 16 रन, राशिद खानले 3 ओभरमा 48 रन, सागर ढकालले 3 ओभरमा 38 रन। यस कारणले गर्दा निकै नै महँगो पर्यो, टार्गेट धेरै ठुलो हुन पुग्यो, 212 टी20मा कम हुँदैन। जस्तो ठुलो टिमलाई पनि प्रेसर आफूमै आउँछ टार्गेट ठुलो देखिसकेपछि, त्यस कारणले गर्दा नेपाल क्रिकेट टिम पराजित हुन पुगेको जस्तो मलाई लाग्छ। बोलिङ रोटेसनमा पावर प्लेको मेन बोलर चाहिँ आरिफ शेखलाई बनाइएको छ, यस्तो तरिकाले कसरी हामीले जित निकाल्न सकिन्छ? प्रतीश जीशी, गुलशन झा, आकाश चन्दलाई मेन बोलरको रूपमा खेलाउनु पर्थ्यो, 12 ओभर यिनीहरूले निकाल्न सक्थे भने विवेक यादव र आरिफ शेख मिलेर 2-2 ओभर 4-16 ओभर, सागर ढकाल र रसिद खान गरेर 2-2 ओभर गरेर 20 ओभर पुरा गर्न सकिन्थ्यो। तर यहाँनिर बलिङ रोटेसन नै गलत गराइयो, जुन मेन स्ट्राइकर बलर थिए उनलाई ओभर नै दिएन, 1 ओभर उनको बच्यो। इभन गुलशन झा, आकाश चन्द र प्रतीश जीशीको बलमा हङकङका ब्याट्सम्यानहरूले सङ्घर्ष गरिरहेका थिए, त्यति चौका छक्का लगाउन सकिरहेका थिएनन्, लगाइ त रहेका थिए तर अरूहरूलाई जसरी त्यसरी एकदम सजिलै छक्का लगाएका थिएनन्। त्यस कारणले गर्दा बोलिङ रोटेसनमा कहीँ न कहीँ गलत भएको थियो, त्यस कारणले गर्दा ती हङकङका ब्याट्सम्यानहरूलाई सेटअप हुन दियो, बाबर हायरले शतक लगाइदिए, नेपाल त्यही नै पराजित हुन पुग्यो। र अर्को एउटा कुरा, ब्याटिङ तर्फ नेपाली क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सकेन, कुशल भोटेल आक्रमक इनिङ खेल्ने गर्छन् र त्यो इनिङ खेल्ने भनेर नेपालको तर्फबाट उनी नै चिनिन्छन्, तर उनी नै 2 रन बनाएर आउट भए र त्यही नै ब्याड लक थियो र त्यही नै नेपाल पराजित भइसकेको थियो। इभन त्यसको बावजुद पनि भण्डारीले राम्रो प्रदर्शन गरे, 22 बलमा 42 रन, रोहित कुमार पौडेलले 23 बलमा 30 रन, त्यस्तै गरेर आरिफ शेखले पनि शानदार प्रदर्शन गरेकै हुन् ब्याटिङ तर्फ। बलिङ तर्फ उनले महँगो साबित भए पनि ब्याटिङ तर्फ भने 21 बलमा 38 रन बनाएका थिए, भने अन्य कुनै ब्याटरहरूको प्रदर्शन यहाँ भन्न लायक नै छैन। त्यस कारणले गर्दा अब यी अलराउन्डरहरू किन खेलाइने त, अब उनीहरूको रन नै आउँदैन भने यत्रो धेरै अलराउन्डरहरू हामी किन खेलाउने? बलिङ रोटेसनमा नै डिस्टर्ब गर्ने गरेर यी अलराउन्डर नखेलाउनु पर्यो, मेन बोलरहरूलाई नै खेलाउनु पर्यो, ब्याटिङ गर्नेहरूलाई चाहिँ ब्याटिङको भूमिका र आफ्नो जिम्मेवारी
भारी बहन गर्न सक्ने ब्याटरहरूलाई खेलाउनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। तर अब यो सिरिजमा त अब यिनै खेलाडीहरू हुन् सबै होइन, यी बाहेक अन्य कुन खेलाडीहरू होलान्? अब यो कुरालाई त यहीँ छोडौँ, हार्यो सकियो होइन, नेपाली क्रिकेट टिमले सुधार गर्नु जरुरी छ र यो खेलमा चाहिँ अबको खेलमा चाहिँ कमब्याक गर्नेछ नेपाल क्रिकेट टिमले, यो आशा छ। तर खेलाडीहरू चाहिँ कुन खेलाडीहरूलाई चेन्ज गर्नुपर्छ त भन्ने विषयमा पनि छलफल गरौँ। करण केसी अवश्य पनि आउनेछन्, अविनाश बोहरालाई पनि सायद ल्याइनेछ, रसिद खान महँगो साबित भएका छन्, त्यस कारणले गर्दा अविनाश बोहरा टिममा फर्किनेछन् जस्तो मलाई लाग्छ। अब सरस्वती नेपाली क्रिकेट टिमको बारेमा, ब्याकअप प्लेयरहरू पनि छैनन्, अब ब्याटिङ तर्फ पनि कोही ब्याकअप नै छैनन्, जुन पहिलो म्याचमा खेलेका खेलाडीहरू नै छन्, ती खेलाडीहरू नै निरन्तरता दिनुपर्ने आवश्यकता देखिन्छ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि, करण केसी आउन सक्छन्, अविनाश बोहरा आउन सक्छन्, एकजना ब्याटर अझै रहेका छन् लोकेश बमलाई चाहिँ टिममा समावेश गर्न सकिनेछ, रसिद खान, विवेक यादव अथवा सागर ढकाललाई बाहिर राखेर लोकेश बमलाई राख्न सकिनेछ ब्याटिङ स्ट्रङ गर्नको लागि। तर यी ब्याटरहरूको त कुनै कामै जस्तो देखिए त, न सन्दीप जोराले राम्रो गर्न सके, गुलशन झा, विवेक यादव, प्रतीश जीसी अलराउन्डर भन्छन् आफूहरूलाई, रसिद खानले पनि अलराउन्डर प्रदर्शन गर्ने गर्छन्, तर म्याचमा देखाउनु पर्यो नि त, अन्य ठाउँमा प्रदर्शन गरेर त कामै छैन, मेन म्याच यो रहेको थियो, यसमा चाहिँ प्रदर्शन नै आएन भने खेलाडीहरूको के काम हो? कहिले काहीँ आउँदैन प्रदर्शन, कहिले काहीँ सोचे जस्तो हुँदैन, तर यी यत्रो धेरै ब्याटरहरूले त जिम्मेवारी पूर्वक ब्याटिङ गर्नुपर्ने हो नि त, सबैले आउँदै छक्का चौका हान्नेको धुनमा चाहिँ आउट हुँदै फटाफट, सातजना ब्याट्सम्यानले 22 रन 21 रन पनि बनाउन नसक्नु कत्तिको गलत हो त्यो आफै तपाईँहरूले बुझ्नुहुन्छ। अब पीएनजी विरुद्ध त्यस्तै गरी हङकङ विरुद्धको खेलमा चाहिँ अब नेपाली क्रिकेट टिमले प्लेइङ गएर चाहिँ यो बनाउनु पर्छ जस्तो मलाई लाग्छ। ओपनिङमा त अब चेन्ज गर्ने कुरै भएन, विनोद भण्डारी र कुशल भोर्तेलले जिम्मेवारी पूर्वक ब्याटिङ गरे भने मात्रै नेपाली क्रिकेट टिमले पछाडि आउने ब्याटरहरूले राम्रो गर्न सक्छन् भन्ने लाग्छ। त्यस्तै गरी रोहित कुमार पौडेल, गुलशन झा, आरिफ शेख, सन्दीप जोरा, करण केसी, विवेक यादव, आकाश चन्द, अविनाश बोहरा र लोकेश बमलाई पनि यहाँ समावेश गर्न सकिन्छ। यही प्लेइङ इलेभेन सायद खेल्नु पर्छ। अब रसिद खानलाई एक म्याच मात्रै दिएर आउट गर्ने भन्नु होला सबैजनाले होइन, रसिद खानको त्यो खालको प्रदर्शन देखिनँ, तर बोलिङ चाहिँ उनले सायद राम्रो गराउन सक्छन्, आफ्नो लाइन एन्ड लेन्थमा राम्रो काम गर्न सक्यो भने चाहिँ बोलिङ चाहिँ उनको राम्रो हुन सक्छ, ब्याटिङ तर्फ भने त्यति आशा चाहिँ देखिएन। यद्यपि उनलाई चान्स दिएर एक न एक ठाउँमा लोकेश बमलाई पनि समावेश गर्दा टिम ब्याटिङमा अलिकति स्ट्रङ होला भन्ने चाहिँ लाग्छ। बोलिङमा धेरै अप्सन छ नेपाली क्रिकेट टिमसँगै, भन रोहित कुमार पौडेल र कुशल भुर्तेलले पनि बोलिङ गराउन सक्छन्, त्यस कारणले गर्दाखेरि अब र यो खालको प्लेइङ इलेभेन लिएर गयो भने नेपाल क्रिकेट टिमले जित्न सक्छ कि भन्ने हो। बोलिङ लाइनअप स्ट्रङ गराउनु पर्यो। अब अविनाश बोहराको पनि त्यति भर छैन डेथ ओभरमा, पहिलो पावर प्लेमा अविनाश बोहरालाई युज गरेर पनि हेर्न सकिन्छ अब चाहिँ, किनकि अहिले सोमपाल कामी मेन स्ट्राइकर छैनन्। अब करण केसी वापस आइसकेपछि अविनाश बोहरा र करण केसीको जोडीलाई अगाडि ल्यायो भने, अर्थात् करण केसी र आकाश चन्दको जोडीलाई अगाडि ल्याउनुपर्छ, र यसमा विभिन्न रणनीतिहरू कोच र कप्तानले बनाएको हुनुपर्छ, र अब त्यो पहिलो म्याचको विभिन्न गल्तीहरूले चाहिँ केही पाठ सिकायो होला जस्तो चाहिँ लाग्छ। अब चाहिँ त्यो गल्ती गर्ने छैनन्, आफ्नो मेन स्ट्राइकरहरूलाई चाहिँ रोटेसन गर्नेछन् भन्ने चाहिँ लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, यो हारको कारण के थियो र अब कस्तो सुधार गर्नुपर्छ र प्लेइङ एघारमा कुन कुन खेलाडीहरू हुनुपर्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला जितको लागि, कहिले काहीँ हार जित भइ नै हाल्छ, तर यस्तो लज्जास्पद तरिकाले चाहिँ नहारेकै राम्रो। नेपाल क्रिकेट टिमले ब्याटिङ तर्फ राम्रो गरिरहेको थियो, जित्नुपर्ने म्याच रहिरहेको थियो, 10 ओभरमा 100 भन्दा माथिको रन बनाइसके अवस्थामा र अर्को 10 ओभरमा 112 रन बनाउनु पर्ने थियो, विकेट बचेको थियो 8, र नेपाल क्रिकेट टिमले 139 रनमा प्याकअप हुन्छ। यो लज्जास्पद हार नै मान्नुपर्छ यसलाई चाहिँ, त्यस कारणले गर्दा मिडल अर्डर ब्याटरहरू र त्यस्तै गरेर लोअर अर्डर ब्याटरहरूले चाहिँ राम्रो प्रदर्शन गरेनन्, कहिले पनि लोअर अर्डर ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन् र जिम्मेवारी पूर्वक ब्याटिङ गर्न सकिरहेको अवस्था चाहिँ छैन। त्यसो हुनाले यी लोअर अर्डरका खेलाडीहरूले चाहिँ कहिले जिम्मेवारी पूर्वक ब्याटिङ गर्न सिक्ने, कहिले टार्गेटलाई चेस गर्दै अगाडि लैजाने भन्ने कुरा हो। र अर्को एउटा महत्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ, मैले नोटिस गरेको एउटा कुरा छ, जुन कुरा चाहिँ हरेक म्याचहरूमा चाहिँ नम्बर 3 अथवा नम्बर 4 चाहिँ गुलशन झालाई अगाडि पठाइने गरिन्थ्यो, हङकङ विरुद्धको म्याचमा चाहिँ गुलशन झालाई फिनिसरमा राखियो, यो नै गलत थियो, यो डिसिजन नै गलत थियो। एउटा सिनियर ब्याट्सम्यानलाई फिनिसरमा राख्नु पर्ने थियो, एउटा अनुभवी ब्याटरलाई पछाडि राख्नु पर्थ्यो, पछिबाट खेल्ने अनुभवी कोही पनि ब्याटरहरू थिएनन्, एउटा सन्दीप जोरा थिए, सन्दीप जोराको कुनै भरोसा नै छैन, त्यस कारणले गर्दा अब एकजना युवा ब्याटरलाई नम्बर 3 अथवा नम्बर 4 राखेर फिनिसिङमा चाहिँ एक दुईजना ब्याटरहरू पछि राख्ने हो कि भन्ने चाहिँ सोच्न बाध्य बनाएको छ यो हङकङ विरुद्धको म्याच हेर्दाखेरि चाहिँ, किनकि अनुभव नभएकै कारणले गर्दा नेपाल क्रिकेट टिमले पछि फिनिसिङमा चुकेको, यदि फिनिसिङ राम्रो गर्न सकेको एउटा एक दुईजना खेलाडीहरू हुन्थ्यो भने चाहिँ नम्बर 6 वा नम्बर 7 खेल्ने खेलाडीहरू उत्कृष्ट हुन्थ्यो, अथवा नम्बर 5 पनि खेल्ने राम्रो खेलाडी आउँथे भने, अनुभवी खेलाडी हुन्थ्यो भने यो म्याच नेपालको पक्षमा नै थियो, तर फटाफट विकेट जान पुग्यो, 2-4 बल लिएर टिकेर खेल्ने, त्यसपछि छक्का प्रहार गर्नतिर लागेको भए पनि हुन्थ्यो, आउँदै छक्का प्रहार गर्छु भन्ने सोच लिएर खेल्दाखेरि नेपाल क्रिकेट टिमले विकेट दिन पुग्यो र पराजित हुन पुग्यो।
यही नै हारको कारण थियो र यो गल्ती नदोहोराउन र एउटा बदला लिने फेरि अवसर रहेको छ। पहिलो म्याचमा हार भयो फ्रेन्डशिप कपमा र अब यो त्रि नेसन सिरीजमा चाहिँ जित्नु आवश्यक छ र यसले हाम्रो र्याङ्किङमा टी ट्वेन्टी र्याङ्किङमा पनि असर गर्छ किनकि 20-21 नम्बर र्याङ्किङमा रहेको हङकङले हामी 14-15 अथवा 16 नम्बरमा रहेको नेपाललाई पराजित गरेको छ। हाम्रो र्याङ्किङ निकै नै प्रभाव पर्छ त्यसकारणले गर्दा यसलाई पनि ध्यान दिनु आवश्यक छ। शुभकामना जितको लागि र यो गल्ती नदोहोराइकन अब बदला लिनेछ नेपाल क्रिकेट टिमले र प्लेइङ 11मा एउटा उत्कृष्ट टिमको चयन गर्दै नेपाल क्रिकेट टिमले खेलोस् र आफ्नो उत्कृष्ट रणनीति बनाओस् हाम्रो तर्फबाट यही सल्लाह र सुझाव रहेको छ र शुभकामना पनि छ जितको लागि। अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल जय नेपाली क्रिकेट।